यो संस्था आज जहाँ छ समग्र क्षेत्रमा अझ यो भन्दा राम्रो क्रियाशील र सक्षम संस्थाको रूपमा स्थापित गर्न सक्ने सञ्चालक समिति निर्वाचन गरेर सम्पन्न हुन सकोस् शुभकामना भन्न चाहन्छु र निकटमै गठन हुने सबै सञ्चालकज्यूहरूलाई अग्रिम बधाई भन्न चाहन्छु। सँगसँगै हामी जुन किसिमको यो संस्था स्थापना गरेका छौं त्यो उद्देश्य अनुरूप हामी छौं कि छैनौं यसको छलफल गर्दै उद्देश्य अनुरूपको संस्था निर्माण गर्न हामी सफल बनौं म यो पनि शुभकामना भन्न चाहन्छु। साधारण सभा मूलतः दुई विषयमा केन्द्रित हुन्छ। एउटा संस्थाले वर्षभरि गरेका कामहरूको समीक्षा, त्यस उपर उपस्थित सदस्यहरूले आफ्ना सुझाव, राम्रा कुराहरूको निरन्तरता, कमी कमजोरी हटाउने प्रतिबद्धता सहित आगामी वर्षको लागि नयाँ कार्ययोजना पारित गर्ने यो एउटा मूल विषय रहन्छ। निर्वाचनको वर्ष छ भने नयाँ सञ्चालक समिति निर्वाचन गर्छ। सँगसँगै यहाँहरू जुन उद्घाटनको सत्र गरिरहनु भएको छ यो केवल औपचारिकता पनि होइन, यो सहकारीका बारेमा विचार विमर्श गर्ने, सुझाव अन्य सरोकारवाला निकायहरू, अतिथिहरू उहाँहरूका पनि सुझाव ग्रहण गर्ने र यो एक किसिमको यो तालिम प्राप्त गर्ने वा शिक्षा प्राप्त गर्ने वा सहकारीका बारेमा चेतना अझ फराकिलो जागृत गर्ने थलोको रूपमा पनि हामी साधारण सभालाई लिन्छौँ। म यहाँहरूको बीचमा कहिलेकाहीँ दुईवटा भूमिकामा तपाईहरूसँग देखिने गर्छु। म राजनीतिक कार्यकर्ता पनि हो। म यो देशको सत्तासीन पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा धादिङको अध्यक्ष पनि हो। त्यसैले कतिपय बेला तपाईहरूको बीचमा म राजनीतिक कार्यकर्ताको हिसाबले उपस्थित हुन्छु, राजनीतिक कुरा गर्छु र यो सँगसँगै म एउटा सामाजिक अभियन्ता पनि हो। यद्यपि अहिले मैले पार्टीको प्रमुखको भूमिका निर्वाह गरिसकेपछि यो भूमिकालाई मैले क्रमशः घटाउँदै गइरहेको छु र यो भूमिकाबाट पनि म बिदा हुने चरणमा छु र आजका दिनसम्म म धादिङ जिल्ला सहकारी संघको अध्यक्ष पनि छु र प्रदेशमा पनि प्रदेश सहकारी संघको लेखा संयोजकको रूपमा मैले काम गरिरहेको छु र आज म तपाईहरूको बीचमा राजनीतिक कार्यकर्ताको हिसाबले होइन, एउटा सहकारी अभियन्ता, धादिङ जिल्ला सहकारी संघ लीगको अध्यक्ष र यो सहकारीमा लामो समय काम गरिरहेको एउटा कार्यकर्ताको हिसाबले उपस्थित भइरहेको हुँदा म यो साधारण सभामा त्यही विषयभित्र रहेर केही कुरा राख्न चाहन्छु। हामी संस्थाको आज झन्डै यहाँ 1000 सदस्यहरू, हुन त 1500 नै सदस्य उपस्थित हुनुपर्छ साधारण सभामा, तैपनि कार्यव्यस्तताले सबै उपस्थित हुन नसके पनि हामी 1000 को संख्यामा कम्तीमा उपस्थित हुनुपर्ने र हुने साधारण सभा हो। आज अन्तर्राष्ट्रिय रूपमा भएको कोरोना संक्रमण, त्यसबाट हामीले पनि सचेतता अपनाउने, अहिले सरकारको पनि निर्देशन, यो सबै कुरालाई ध्यानमा राखेर हामी प्रतिनिधिमूलक साधारण सभा गरिरहेका छौं। मलाई विश्वास छ यहाँहरूको कार्यक्षेत्र भित्रका भएका सदस्यहरू मध्येको पनि सबभन्दा अगुवा सदस्यहरू तपाईहरू हुनुहुन्छ। त्यसैले तपाईहरूले राखेको जानकारी, यहाँ भएका छलफल, यहाँ भएका निर्णय तपाईहरूले आम सदस्यहरूको बीचमा पुर्याउने त्यो दायित्व पनि तपाईहरूको बीचमा छ। तपाईहरूको ब्यालेन्स सिट मैले झन्डै 20 करोडको देखेँ। यो 20 करोड भित्र तपाईहरुका क्रियाकलाप, कृषिबाट मात्रै गरिने कारोबार 10 करोड भन्दा माथि यो संस्थाले देखाउन सक्नुपर्छ।
अनि मात्रै तपाईहरु यसलाई कृषि सहकारी संस्था भन्न सक्नुहुन्छ। होइन भने यदि तपाईहरुको कारोबार चाहिँ बचत ऋण प्रमुख छ भने यो संस्था कृषि सहकारी संस्था नभएर नौबिसे बचत तथा ऋण सहकारी संस्था राख्नु पर्ने पनि हुन सक्छ। अहिलेको ऐनले त्यही भनेको छ, कानुनले त्यही भनेको छ। यद्यपि यो कृषि प्रधान मुलुक हो। हामीले गरिरहेका कारोबार अन्य क्षेत्रमा बढी छ भने बरु त्यसलाई न्यूनीकरण गरेर साँच्चै कृषिमा हामी यसलाई हाम्रो कारोबारलाई अगाडि बढाउँछौँ भन्नु पर्ने ठाउँमा पनि छौँ। हामीले त्यही उद्देश्यले पनि यो संस्था स्थापना गरेको हुँदा त्यतातिर चाहिँ हाम्रो गतिविधि बढाउने गरी यो नाम चेन्ज गर्नलाई होइन, यो नाम कायम गर्न हाम्रो गतिविधि कृषितिर अगाडि अत्यधिक बढाउनु पर्ने ठाउँमा छौँ। यति हुँदाहुँदै पनि हामीले गरिरहेका कामका आधारमा संस्थामा हामी सही ठाउँमा छौँ कि छैनौँ, यो कुरा पनि हामी सबै सदस्यहरूले जानकारी राख्नु पर्दछ। तपाईहरुसँग झन्डै 20 करोडको ब्यालेन्स सिट, झन्डै 1 करोड 30 लाखको शेयर पुँजी, 10 करोडको आन्तरिक पुँजी र 10 करोडको बाह्य पुँजी परिचालन गरिरहँदा संस्थाभित्रको शुद्धता कसरी हामीले जान्ने भन्ने विषय पनि तपाईहरुले छलफल गरिरहनु भएको छ, किनकि 10औं वर्षमा यहाँहरु हुनुहुन्छ। तैपनि मैले यो आम सदस्यहरूले अनिवार्य जान्नुपर्ने हुँदा म यहाँहरुको प्रतिवेदनमा भएको कुरालाई इंगित गर्न चाहन्छु। तपाईहरुसँग जति रकम जम्मा भएको छ कम्तीमा 70 देखि 80% सदस्यहरूको बीचमा लगानी भएको हुनैपर्छ। यहाँहरुले 89% लगानी भएको देखाउनु भएको छ। तर यहाँ म यो अलिकति प्रश्न हुन सकेको छैन। यदि तपाईहरुको 89% लगानीमा छ भने तरलता 11% हुनुपर्छ। तर यहाँ फेरि तरलता 35% देखिएको छ। यो चाहिँ के हो हेर्नु होला। तर हुनुपर्ने कुरा के हो भने 70 देखि 80% सम्म तपाईहरुको भएको पुँजी आफ्ना सदस्यको बीचमा लगानी हुनुपर्छ र तपाईहरुसँग 15 देखि 20% रकम तरलतामा रहनुपर्छ। त्यसो भयो भने यो संस्थाले घाटा पनि बेहोर्नु पर्दैन। सदस्यहरूले आफ्नो गरेको बचत चाहिएको बेला संस्थामा आएर सजिलैसँग प्राप्त पनि गर्न सक्छन्। त्यसैले यो चीज हामीसँग छ कि छैन यो अझ भेरिफाई गर्नु होला। हेर्नुपर्ने सदस्यले बुझ्नुपर्ने मूल कुरा एउटा त्यो हो। दोस्रो कुरा, तपाईहरुले यो संस्थामा जति पनि काम गरिरहनु भएको छ बाह्य ऋण तपाईहरुसँग 5% भन्दा माथि हुनु हुँदैन। सहकारी भनेको स्वायत्त संस्था हो, सदस्यहरू केन्द्रित संस्था हो, सदस्यहरूको आफ्नै पुँजीबाट परिचालित हुने संस्था हो। बाह्य ऋणमा भर पर्नुभयो भने तपाईहरु अर्काको मिडिएटर मात्रै हुनुहुन्छ, अर्काको कामदार हुनुहुन्छ। त्यसको नाफा तपाईहरु अर्कैलाई बुझाउनुहुन्छ। त्यसकारण सकेसम्म सहकारी संस्थाहरूले आत्मनिर्भर बन्ने कोसिस गर्नुपर्छ। जे कारोबार गर्नुहुन्छ आफ्नै सदस्यको बचतका आधारमा गर्नुपर्छ। यो विषयमा तपाईहरुको अलि कमजोरी देखिरहेको छु मैले। झन्डै 45% भन्दा बढी रकम तपाईहरुको बाह्य ऋण छ। तपाईहरु 45% रकम चाहिँ अर्काका निम्ति काम गरिदिरहनु भएको छ। सदस्यले लगानी गर्नु भएको छ, ऋण त पाउनु भएको छ, तर त्यसको ब्याज अर्कैले खान्छ। हो, यो चीजमा तपाईहरुले फोकस गर्नु पर्यो कि अब सदस्यता बचतलाई वृद्धि गर्नु पर्यो। अधिकतम कोष आफ्नै पैसाबाट तपाईहरु अगाडि बढ्नु पर्दछ। यो सँगसँगै संस्थाको खराब ऋण अधिकतम 5% बाट नाग्नु हुँदैन। खराब ऋण 5% बाट नाग्यो भने तपाईहरु जनताको रकमहरू परिचालन गर्ने मात्रै जिम्मा दिया हो, तपाईहरुलाई त्यसको मालिक बना होइन। जनताबाट सदस्यबाट प्राप्त रकमको सुरक्षा गर्ने काम पनि तपाईहरुको हो। यदि त्यो खराब ऋण 5% बाट नाग्यो भने अब संस्थामा खराबी आउन सक्छ, पैसा डुब्न सक्छ। त्यो डुब्यो भने तपाईहरुले जिम्मा लिनुपर्छ। त्यसकारण त्यसलाई मैले यहाँदेखि 100% नै असुली देखाएको छु। यदि साँच्चै हो भने यो त उत्कृष्ट नै हो। अब कहिलेकाहीँ हामी नवीकरण गरिदिएर यो 100% पुर्या छौँ भने त्यो चाहिँ सोध्नु पर्यो। यो म्यानेजरलाई थाहा हुन्छ, सञ्चालकलाई थाहा हुन्छ। नवीकरण गरेर 100% पुर्याउनु पाइँदैन।
यो चाहिँ तोकेको अवधिमा तोकेको किस्ता र ब्याज असुली गरेरै 100% पुर्याउनुपर्छ। यदि तपाईँहरूको यो 100% असुली हो भने यो राम्रो छ, विश्वसनीय छ, योभन्दा राम्रो कहीँ गर्ने ठाउँ हुँदैन। राम्रो गर्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु। यसै गरी मैले एउटा देखिनँ, तपाईँहरूको सदस्य सङ्ख्याको वृद्धि अनुपात कति छ भन्ने कुरा पनि यो संस्थाको विश्वसनीयता मापन गर्ने एउटा वस्तु हो। ऐनले के भन्छ, मापदण्डले के भन्छ भने कम्तीमा 10% चाहिँ तपाईँहरूले 1 वर्षमा आफ्नो सदस्यता विस्तार गर्नुपर्छ। यदि कार्यक्षेत्रभित्रका सबै सदस्य भइसके भने कार्यक्षेत्र विस्तार गर्नु पाइन्छ, होइन बाँकी छन् भने तपाईँहरूको कार्यक्षेत्रभित्र 10% चाहिँ 1 वर्षमा आफ्नो सदस्यता वृद्धि गर्नुपर्छ। गत वर्ष कति थियो, अहिले कति भयो यहाँ लेख्नु भएको छैन। मलाई लाग्छ 1500 अहिले पुर्याएको कुरा गरिरहँदा तपाईँहरू त्यसमा सफल हुनुहुन्छ भन्ने मलाई लाग्छ। हो यस्ता मूल विषयहरू। अनि हामीले संस्थाको सदस्यलाई बोनस वा नाफा कति दिएका छौँ? कम्तीमा पनि एउटा सदस्यले बैंकबाट आफूले कति ब्याज प्राप्त गर्छ वा बैंकमा राख्दा त्यो पैसाबाट कति उसले ब्याज पाउँछ, यसले बोनस कम्तीमा पनि त्योभन्दा घटी चाहिँ दिनु हुँदैन, त्योभन्दा बढी दिनुपर्छ। हामीले त्यो अनुपातमा दिन सकेका छौँ कि छैन भन्दा मलाई लाग्छ संस्थाको यो वर्षको नाफा झन्डै 63 लाख जति देखाउनु भएको छ। मलाई लाग्छ यो अङ्कले तपाईँहरू त्योभन्दा माथिल्लो ठाउँमै हुनुपर्छ। यसले गर्दा पनि वित्तीय हिसाबले यो संस्था आजको दिनमा तपाईँहरूका जति पनि रकम छन् बैंक खोज्नु पर्दैन, यही संस्थामा राख्दा तपाईँहरू ढुक्कसँग राख्न सक्ने ठाउँमा हुनुपर्छ। यद्यपि यो तथ्याङ्क मिस्टेक छ भने म भन्न सक्दिनँ। यो तथ्याङ्क सही रूपमा प्रस्तुत गर्नुभएको छ भने यो सहकारी संस्थामा तपाईँहरूका जति बचत छन् बैंक खोज्नु पर्दैन, यहीँ राख्नुहोस्। आफ्नै पैसा, ब्याज पनि बढी पाइन्छ, त्यसबाट गरेको आम्दानीको बोनस पनि पाइन्छ, संस्थाको आम्दानी पनि बढी हुन्छ। हामी संस्थामा यति आफै राख्न सक्ने भएका छौँ, आत्मनिर्भर पनि बन्न सक्छ। यो कुरा मैले राखेँ। दोस्रो कुरा, संस्थाले यो समग्रताभित्र आफ्ना सदस्यहरूलाई 2-3वटा कुरामा चाहिँ विशेष फोकस गर्नुपर्छ। एउटा शिक्षा, तालिम र सूचना। आफ्ना सदस्यहरू सहकारी के हो त्यसलाई राम्रोसँग बुझ्नु पर्दछ, त्यसबारेमा अरूलाई बताउन सक्ने हुनुपर्दछ र हाम्रो संस्थाले के गरिरहेको छ भन्ने कुराको सूचना सबै सदस्यले जानकारी पाउनु पर्दछ। यो काममा हामी कति सफल छौँ? तपाईँहरूका कुनै पनि सदस्यलाई हामीले बाटोमा भेट्दा तपाईँहरूको संस्थामा सदस्य कति छन् उनीहरूले भन्न सक्नुपर्छ। तपाईँको यो वर्षको कारोबार कति हो त्यो उनले भन्न सक्नुपर्छ। अहिले लगानीमा रहिरहेको ऋण कति छ त्यसको जवाफ हाम्रो सदस्यले दिन सक्नु पर्दछ। यो वर्षको खुद बचत कति हो त्यो उनले जानकारी पाउनु पर्दछ। तपाईँको संस्थामा खराब ऋण कति छ, कति प्रतिशत छ त्यो उनले जानकारी पाउनु पर्दछ र तपाईँको संस्थामा यो वर्ष कति सदस्य थपिए भन्ने कुरा हरेक सदस्यले जानकारी पाउनु पर्दछ। यो चिज हामीले कति गर्न सकेका छौँ? जति गर्न सक्छौँ त्यति यो संस्था बलियो हुन्छ, विश्वसनीय हुन्छ, सफल हुन्छ। यो कुरामा पनि ध्यान दिनुस्। सहकारी यो राज्यका 3 खम्बा भित्रको एउटा अर्थतन्त्रको विकास गर्ने एउटा खम्बा हो। यो यस्तो चिज हो, समग्रतामा राज्यको जनताको सबै आवश्यकता समस्या समाधान गर्ने राज्य हो। तर हाम्रो जस्तो मुलुक सबै राज्यमा भर परेर हामी सक्दैनौँ, किनकि राज्य नै कमजोर छ। त्यसकारण हाम्रो संस्कार पनि फेरि यो निजी व्यवसाय, निजी काम, निजी नाफा, निजी कारोबार यस्तोमा अलिकति बढी विश्वसनीय भावनाले राज्यले निजी क्षेत्रलाई पनि आर्थिक विकासको एउटा महत्त्वपूर्ण पिलरको रूपमा व्याख्या गरेको छ, सहयोगीको रूपमा लिएको छ। अब केही काम राज्य आफैले गर्न सक्छ, राज्यका स्रोत साधनभित्र काम गर्न सक्छन्, त्यो एउटा काम भयो। केही व्यवसाय व्यक्ति आफैमा सम्पत्ति छ, त्यसको नाफा घाटा आफैले बेहोर्ने गरी
व्यक्तिले पनि गर्न सक्छ, त्यो निजी क्षेत्र भयो। र एउटा ठुलो सङ्ख्या र छरिएको पुँजी कहाँ छ भने राज्यले पनि त्यो काम गर्न सक्दैन, आफै पनि लगानी गरेर केही काम गर्न सक्दैन, व्यवसाय सृजना गर्न सक्दैन, स्वरोजगार हुन सक्दैन। तर उसँग श्रम छ, सिप छ, थोरै पुँजी छ, त्यसलाई चाहिँ के गर्ने? त्यसलाई के गर्ने हो भने अलग अलग हुँदा त्यसको उत्पादनहीन हुन्छ, काममा आउँदैन। तर त्यसलाई एक ठाउँमा राख्यो भने त्यो एउटा चाहिँ फेरि नयाँ काम, नयाँ व्यवसाय सृजना गर्न सकिन्छ। सहकारी भनेको त्यही हो। हामीसँग भएका सिप, श्रम, साधन, रकम भएकाले छुट्टै व्यवसाय गर्न पनि सकिन्न। ती सबैलाई एक ठाउँ राख्ने हो भने नयाँ व्यवसाय सृजना गर्न सकिन्छ। त्यसबाट पनि त्यसको सदुपयोग गर्न सकियोस् भनेर सहकारीलाई राज्यले एउटा आर्थिक विकासको खम्बाको रूपमा स्वीकार गरेको छ। त्यसैले हाम्रो जस्तो देशमा सहकारी महत्त्वपूर्ण पनि छ, भूमिका पनि प्रभावकारी छ, यसमा आबद्ध हुनेहरूको सङ्ख्या पनि त्यत्तिकै बढिरहेको छ। त्यसैले सहकारी आज सबैले चिनेको, सबैले जानेको, सबैले यो मार्फत हाम्रो पनि केही आर्थिक समृद्धि हुन सक्छ भनेर विश्वास आर्जन गरेको एउटा निकाय हो। त्यसकारण यो निकायको प्रवर्धन, यो निकायको विकास, यो निकायमा आबद्ध हुने कुरा पनि यो राज्यलाई हामीले केही गरिरहेका छौँ भन्ने सन्देश हामीले दिइरहेका हुन्छौँ। त्यसकारण सहकारी जहाँ लागेका छौँ हामी सही गरिरहेका छौँ भन्ने कुरामा आत्मविश्वास जाग्नुपर्छ। यसका निम्ति हामी सबैले फेरि के कुरा स्वीकार गर्नुपर्छ भने मूल चिज सरकार हो। हामी सबै सरकारका सहयोगी अङ्ग हो। सरकारको उद्देश्य पुरा गर्ने एउटा सहयोगी इकाइ हो भन्ने कुरा चाहिँ हामीले भुल्नु हुँदैन। मैले आज यही कार्यक्रमको विषयमा पनि तपाईहरुलाई भ्रम पर्नु हुँदैन, भ्रम राख्नु पनि हुँदैन। एउटा कुरा सुने, म चाहन्छु त्यो गलत होस्, मलाई बताउनेले गलत बताएको होस्, त्यो कुरा साँचो नहोस् म कामना गर्छु। यदि साँचो रहेछ भने म दुईटै हो, म राज्यको एउटा पार्टीको प्रमुख पनि हो, म सहकारी अभियन्ता पनि हो। गलत चिज कसैलाई पनि सम्प्रेषित गर्नुहुन्न। यो सहकारी भनेको स्वायत्त संस्था हो। यो सहकारीको सम्पूर्ण अधिकार तपाईहरु शेयर सदस्यहरुमा हुन्छ। त्यसको उपयोग साधारण सभा मार्फत गर्नुहुन्छ, त्यसको कार्यान्वयन सञ्चालक समिति मार्फत गर्नुहुन्छ। तपाईहरु भन्दा माथि कोही पनि छैन। तपाईहरुले के चिजलाई आवश्यक ठान्नुहुन्छ? यो साधारण सभा कसरी गर्ने, यो साधारण सभा कत्रो गर्ने, यो साधारण सभामा कसलाई बोलाउने, यो साधारण सभामा को सुझाव लिने, यो सबै अधिकार तपाईहरुसँग हुन्छ। तपाईहरु स्वायत्त निकाय हो। तपाईहरुलाई निर्देश गर्ने कोही पनि हुँदैन। म जिल्ला संघको अध्यक्ष हो, तपाईहरुलाई मैले त्यस्तो ठाडो निर्देशन गर्न सक्दिनँ। समन्वय गर्न सक्छु, सहयोग गर्न सक्छु। तपाईहरुमा भएका केही समस्या छन् भने त्यसलाई मैले हल गर्न सक्छु। तपाईहरुलाई कुनै शिक्षा, तालिम, सूचना सम्बन्धी काम चाहियो भने त्यसको व्यवस्थापन गरिदिन सक्छु। मेरो काम त्यो हो। तपाईहरुलाई शासन गर्ने म छोटे राजा होइन। मैले आज सुने यो कानुन बनाउने मान्छे, यो कार्यक्रममा एउटा मान्छेको उपस्थिति भएका कारण एउटा संघ टोटल बहिष्कार गर्यो। यसो हेरे उपस्थिति, यसलाई मैले सुनेको कुरा सही हो कि जस्तो लागिरहेछ। साना किसानमा मैले आजसम्म देखे के छ भने कुनै पनि साना किसानको साधारण सभा हुँदा त्यहाँ बैंकको प्रमुख, जिल्ला संघका त यहाँ वरिपरिका सबै, केन्द्रीय अध्यक्षदेखि उहाँहरूको लर्को यति हुन्छ नि, सबै देख्छु। आज मैले एकजना पनि देखेको छैन। त्यसकारण मैले सुनेको कुरो सही हो कि भन्ने लागेको छ। यदि त्यस्तो हो भने यो सबैले जानकारी राखे हुन्छ। सहकारी ऐन बनाउने मान्छे संघीय सांसद हो केन्द्रको। आज केन्द्रीय अध्यक्ष, केन्द्रीय सञ्चालकहरू, केन्द्रीय सहकारी सङ्घ जे भनिरहेछन्, यी सबै माननीय भूमि त्रिपाठी जस्तै सांसदहरूले बनाएको कानुनका आधारमा ती मान्छे बसिरहेछन्। आज तपाईहरु यो संस्था जो चलाइरहनु भएको छ, यहाँ स्थानीय सरकार छ, यसको कानुन बनाउने नेतृत्व यहाँको मेयरले गर्नुहुन्छ, बालकृष्णजीले गर्नुहुन्छ।
यदि हामीले यो संस्था सञ्चालन गरिरहँदा यहाँको मेयरको उपस्थितिलाई बाधक ठान्यौँ, यहाँको मेयर उपस्थिति हुने कुरालाई हामीले चाहिँ आफ्नो अपमान ठान्यौँ र उहाँहरूभन्दा हामी विशेष हौँ भनेर कसैले सोध्नुभयो भने यो मेयर बालकृष्ण होइन, यो संस्था हो। बालकृष्णजीको ठाउँमा अर्को पनि हुन्छ। यो स्थानीय सरकारको प्रमुख हो। स्थानीय सरकारको प्रमुख आउने कुरालाई हामी कोही कसैले आफ्नो अपमान ठान्न कोसिस गर्यौँ, त्यस्तो दिमाग बनायौँ, त्यस्तो सन्देश कसैलाई दियौँ भने ती सबभन्दा पहिला अपमानित हुन्छन् र ती जहाँ छन् त्यहाँबाट खस्नुपर्छ। मैले सुनेको कुरा गलत होइन भने मैले यो बेठी सुनेको। तपाईँहरू कोही गल्ती गरेछौँ कि हामीले यहाँ माथिबाट बर्बादै हुने भयो कि भन्ने चिन्ता लाग्यो भए यही कारणले तपाईँहरूलाई केही भयो भने, कसैले पक्षपात गर्यो भने त्यो निकायहरूले जिल्लाभित्र गर्यो भने सहकारीहरू सबै सहकारीको अध्यक्ष म हो। कसैले गर्यो भने सहकारीले यस्तो निर्देशन पनि दिँदैन, यस्तो भन्न पनि मिल्दैन। यो कसैले गरेछ भने त्यो चाहिँ अनुशासनको कारबाहीको घेराभित्र पर्छ। जसले कानुन बनाउँछ, आज हामीले सांसद यहाँ पाउँदा खुसी हुनु पर्थ्यो। ती सङ्घका मान्छेहरू आएर हामीलाई यो कानुनमा अहिले त्रुटि छ, यो कानुनले गर्दा हामीले जे काम गर्न खोजिरहेको थियौँ अझ राम्रो गर्न सकेका छैनौँ, यो कानुन अलि राम्रो संशोधन गरिदिनु भयो भने अझ राम्रो काम गर्न सकिन्थ्यो, हामीले सौभाग्य हामी त्यहाँ जान सक्दैनौँ, आज हाम्रो प्रतिनिधि यहीँ पाछौँ, त्यसकारण तपाईँले यो कुरा चाहिँ उठाइदिनु होला है सदनमा भन्नुपर्ने, उहाँ हुँदा त गर्व गर्नुपर्ने हो। आज मेयर साहबले भन्नुभयो नि, मान्यलाई अनुरोध गर्नुभयो, जिल्ला सङ्घलाई भन्नुभयो हाम्रो नगरपालिकामा भएको सम्पत्ति यो हामीलाई भन्दा बढी माया अरू कसैलाई हुन्छ? म अनुरोध गर्छु मान्यज्यूलाई, तपाईँहरूले कानुन यदि हाम्रो स्थानीय तहमा कुनै सार्वजनिक सम्पत्ति छ भने त्यसको भोग चलन गर्ने अधिकार स्वामित्व कसको नाममा राख्नुपर्छ राखिरहनुहोस्, त्यसको भोग चलन गर्ने अधिकार चाहिँ त्यही स्थानीय सरकारलाई दिनुपर्छ। बालकृष्णजी यो तरकारी बजारको जमिन हामीलाई ल्याइदिनु पर्यो, दिनु पर्यो भनेर धाउने होइन, उहाँले यहाँ योजना बनाएर कार्यान्वयन गर्न पाउनुपर्छ। ऐनमा ती त्रुटि छन् त्यो सच्याउने कुरामा बरु मान्यज्यूको ध्यान पुगोस्। त्यसका निम्ति हामीले के गर्नुपर्छ त्यो गर्छौँ। आज यत्रो राम्रो अवसर र महत्त्वलाई कसैले प्रतिष्ठासँग गाँसेको हो भने तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू जे गर्नुभएको छ ठिक गर्नुभएको छ, राम्रो गर्नुभएको छ, सही गर्नुभएको छ। यो सहकारी तपाईँहरूको कुनै अर्काको शासकको होइन। त्यसकारण यस्ता कुराहरू छन् भने पनि हामीले त्यस्ता गलत कुरालाई भण्डाफोर गर्नुपर्छ, चिर्नुपर्छ। हामी स्वायत्तताको कुरा गर्नेले कसैलाई शासन गर्ने कुरा गर्यौँ भने त्यो पनि बेठिक हुन्छ। र अन्तमा म यहाँहरूलाई फेरि पनि भन्छु, हामी जहाँ छौँ, हामीसँग जे छ, हाम्रो सम्भावना जे हो, हामीले समृद्धिको आधार त्यहीँबाट खोज्ने हो। अहिले सरकारले मूल कुरा समृद्ध देश सुखी जनता, अहिलेको सरकारको नारा यही हो। समृद्धि भाषण गरेर होइन, काम गरेर प्राप्त गर्ने चिज हो। काम हाम्रो बिचमा जे सम्भावना छ त्यहीँबाट गर्ने हो। हाम्रो सम्भावना कृषि हो, हाम्रो सम्भावना पर्यटन हो, हाम्रो सम्भावना ऊर्जा हो, हाम्रो सम्भावना स्थानीय उद्योगहरू नै हो। त्यसमध्ये पनि कृषि सबभन्दा बढी सम्भावना हो, हामीले जाने चिज पनि हो। हाम्रा जमिनहरू अहिले पनि उर्वर छन्। यसको अधिकतम उपयोग गर्न सक्यौँ भने हाम्रा सदस्यहरूको आर्थिक वृद्धि गर्न, आय आर्जन गर्न, स्वरोजगार सृजना गर्न, आर्थिक रूपमा आजको भन्दा राम्रो विकास गर्न यही पेसाबाट, यो व्यवसायबाट गर्न सक्छौँ। तपाईँहरू साँच्चै कृषि सहकारी संस्था सञ्चालन गर्ने सदस्यहरू हुनुहुन्छ। तपाईँहरूले अब कहिलेकाहीँ एक्लै गर्ने कुराले अलि आत्तिन सक्छ। बरु सामूहिक कृषिको सुरुवात गर्नुहोस्, सामूहिक कृषि व्यवसायको सुरुवात गर्नुहोस्, सामूहिक कृषि भण्डारणको व्यवसायको कामको सुरुवात गर्नुहोस्। यसको निम्ति तपाईँहरूसँग स्थानीय सरकार छ। स्थानीय सरकार पनि तपाईँहरूको समृद्धिको मूल एजेन्डा बनाएर अगाडि बढिरहेको छ। यसका निम्ति यो सहकारी साँच्चै आफ्ना सदस्यहरूको आर्थिक समृद्धिको आधार निर्माण गर्ने, विकास गर्ने थलोको रूपमा यसलाई सबैले स्वीकार गर्न सक्ने गरी अगाडि बढाउनुहोस्। यही शुभकामनाका साथ फेरि पनि तपाईँहरूको यो साधारण सभा, यसले अब तुरुन्तै बनाउने सञ्चालक समिति, यो सबैको कार्य सफलता र यो साधारण सभाको पनि सफलताको शुभकामनाका साथ
मेरा भनाइ यही अन्त्य गर्दछु। धन्यवाद। जय